लेस्टर सिटीले सोमबार इंग्लिश प्रिमियर लीगमा यस सिजनको पहिलो लीगमा जित निकालेको छ। यसका लागि उसले नटिङ्गम फरेस्टलाई सहजै 4-0 गोल अन्तरले पराजित गर्यो। लेस्टरका जेम्स म्याडिसनले 2 गोल गरे। उनले खेलको 25औं मिनट र 35औं मिनटमा गोल गरेका हुन्। यस्तै खेलको 27औं मिनटमा हार्वे बार्नर्स र 73औं मिनटमा प्याटसन डाकाले गोल गरे। यो हारका कारण फरेस्ट लीग तालिकाको सबैभन्दा अन्तिम स्थानमा पुगेको छ। लेस्टरको यो जितसँगै व्यवस्थापक स्टिभ कुपरमाथि दबाव सृजना भएको छ। लेस्टरका लागि भने यो जितले ठूलो राहत दिएको छ। जितका बावजुद लेस्टर फरेस्टको ठिक माथि 19औं स्थानमा रहेको छ। अङ्क तालिकाबाट पुछारबाट दोस्रो स्थानमा छ लेस्टर। नटिङ्गम फरेस्ट पुछारमा रहेको छ। अङ्क तालिकामा पुछारबाट दोस्रो स्थानमा छ लेस्टर। नटिङ्गम फरेस्ट पुछारमा छ। दुवै टिम 8 खेलबाट समान 4 अङ्कमा छन्। ब्रेन्डन रोजर्सको टिमले डिसेम्बर यता घरेलु मैदानमा हात पारेको यो पहिलो जित हो। फरेस्टले सन् 1999 यता पहिलो पटक लेस्टरको भ्रमण गरेको थियो। यो सिजनमा उसले 23 वर्षपछि लीगमा फर्किएको हो।